नमस्कार, म बबिता परियार। नमस्कार, म अनमोल राय। लिङ्ग र लैङ्गिकताप्रतिको हाम्रो सकारात्मक सोच र व्यवहारमा परिवर्तनका लागि तयार गरेको यस टिभी सो स्मार्ट सोचमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामीसँग यस्तो गेस्ट हुनुहुन्छ जसले बालविवाहको क्षेत्रमा धेरै काम गर्दै आइरहनु भएको छ। उहाँ ओल्ड भिजन इन्टरनेसनल नेपालको संरक्षण सल्लाहकार दिलीप राज गिरिजी हुनुहुन्छ। सर, हजुरलाई कार्यक्रममा स्वागत छ। हस्, नमस्ते अनि धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। सर, हजुर चाहिँ धेरै लामो समयदेखि चाहिँ यो बालविवाहको बारेमा, बालविवाहलाई रोकथाम गर्नको लागि काम गर्दै आइरहनु भएको छ। हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न, बालविवाह भनेको के हो र अनि बालविवाहको कन्डिसन चाहिँ नेपालमा कस्तो रहेको छ? धन्यवाद छ यहाँलाई प्रश्नको लागि। अब बालविवाहको कुराहरू गर्दाखेरि चाहिँ हामी नीतिगत हिसाबले हेर्ने हो भने हाम्रो धेरै नीतिहरू चाहिँ बनेको अवस्था छ होइन। अहिले अब विवाहको उमेर पनि नेपालको नीतिमा तोकिएको अवस्था जुन चाहिँ 20 वर्ष भनेर भनिएको छ। साथसाथै चाहिँ अब बालविवाह चाहिँ हामी 18 वर्षभन्दा मुनिकोलाई बालविवाह भन्ने गर्छौँ भने अब यो बालविवाहको अवस्था हेर्दाखेरि चाहिँ अब धेरै अनुसन्धानले चाहिँ बालविवाहको कुराहरूलाई चाहिँ अगाडि ल्याउनु भएको अवस्था छ। अहिले अब धेरै अनुसन्धानलाई केलाउँदै जाँदाखेरि चाहिँ अब यो बालविवाहको दर हेर्ने हो भने चाहिँ हामी सायद अन्तर्राष्ट्रिय स्तरमै हामी एउटा धेरै हाई बालविवाहको दर भएको देशमा पर्छौँ। र अहिले चाहिँ आँकडाकै हिसाबले हेर्ने हो भने अब बालविवाह चाहिँ धेरै सङ्घ संस्थाले चाहिँ 37% चाहिँ बालविवाह छ नेपालमा भन्ने खालको अवस्थामा हेरिराख्नु भएको छ। त्यो 37%मा पनि अझ 10 वर्षभन्दा मुनिको बालविवाह हेर्ने हो भने त्यो चाहिँ अझ चाहिँ 10% बालविवाहहरू चाहिँ अझ 15 वर्षभन्दा मुनिको विवाहको हिसाबले चाहिँ हेर्न सकिने अवस्थाहरू छ। त्यसले गर्दाखेरि अब यो स्थिति चाहिँ अलिकति विकराल छ। र अब अहिले चाहिँ राष्ट्रिय बाल अधिकार परिषद, त्यस्तै बालबालिका महिला र ज्येष्ठ नागरिक मन्त्रालयको हिसाबले हेर्ने हो भने बालविवाह चाहिँ अलिकति घटेको छ भन्ने खालको चाहिँ कुराहरू पनि देखिन्छ। तर यो आँकडा हेर्दाखेरि चाहिँ 20% देखि 46% सम्मको आँकडाहरू देखिन्छ। भनेपछि अब हामीले के चाहिँ बुझ्नुपर्छ भन्दाखेरि बालविवाह चाहिँ हाम्रो मुलुकमा चाहिँ धेरै नै छ भन्ने खालको कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। अब अलिकति यसलाई चाहिँ अवस्थागत विश्लेषणको रूपमा हेर्ने हो भने बालिकाहरू अझ धेरै छन् बालविवाहको हकमा होइन। बालकहरू पनि नभएको कुरा होइन, तर बालिकाहरू चाहिँ अझ धेरै चाहिँ प्रभावित भएको अवस्थाहरू छ। यसरी हेर्दाखेरि चाहिँ अब नीतिगत हिसाबले हामीले बालविवाह विरुद्धको रणनीति पनि बनाएको अवस्थाहरू छ होइन। अब कानुनले नै यसलाई चाहिँ दण्डनीय अपराधको रूपमा चाहिँ ल्याइसकेको अवस्था छ होइन। र बालविवाहमा चाहिँ अब थुप्रै खालका कार्यक्रमहरू पनि भइरहेको अवस्था छ यसको न्यूनीकरणको लागि विशेष गरेर। अब यस्तै खालको अवस्थामा चाहिँ अब गर्दै पनि तर हामीले पाउनुपर्ने सफलता अथवा चाहिँ हामीले अझै पनि धेरै गर्नुपर्ने ठाउँहरू चाहिँ देख्छौँ। हजुर, धेरैवटा संस्थाहरू, धेरैवटा अर्गनाइजेसनहरू यो बालविवाह नगरौँ, यो बालविवाहलाई रोकौँ भन्ने विषयमा एकदम धेरै काम गरिराख्नु भएको छ। देयर आर स्टिल सो मेनी पिपल फाइटिङ फर इट होइन। अनि तर एट द सेम टाइम बालविवाह भइ पनि रहेको छ, धेरै भइ पनि रहेको छ। यो यहाँहरूको तर्फबाट र सबैजना जतिजना आफ्नो ठाउँबाट यो बालविवाह रोकौँ भनेर लडिराख्नु भएको छ नि, यो कुरालाई आवाज उठाइराख्नु भएको छ नि, धेरैवटा संस्थाले यो गरिराख्नु भएको छ। तर गरिरहेको साथसाथै पनि बालविवाह पनि अझ बढी पनि रहेको छ। के भएर हो जस्तो लाग्छ यहाँलाई? फेरि पनि धन्यवाद हजुरलाई यो प्रश्नको लागि। अब हामीले धेरै सङ्घ संस्थाहरूले, नेपाल सरकारले जुन रणनीति बनाएको छ बाल विवाहलाई चाहिँ न्यूनीकरण गर्नलाई अथवा बाल विवाहलाई चाहिँ शून्यमा झार्नको लागि चाहिँ जुन रणनीति बनाएको छ, हामी 2025 सम्ममा चाहिँ हामीले त्यो रणनीतिलाई चाहिँ हामी अवलम्बन गर्नेछौँ होइन। र 25 अनि 2030 सम्ममा चाहिँ हामी बाल विवाहलाई चाहिँ न्यूनीकरण गरेर एकदमै शून्य स्तरमा ल्याउनेछौँ भन्ने खालको जुन रणनीति हिसाबले हिँडिरहेछौँ। थुप्रै सङ्घ संस्थाहरूले चाहिँ यो बाल विवाहलाई रोकथाम गर्नलाई भइसकेको अवस्थामा पनि त्यसलाई चाहिँ राम्रोसँग चाहिँ प्रतिकार गर्नको लागि चाहिँ धेरै कार्यक्रमहरू, धेरै अभियानहरू चाहिँ सञ्चालन गरिराख्नु भएको छ। जस्तो वर्ल्ड भिजनले नै पनि हामी चाहिँ सानै छु बढ्न देऊ होइन, बालविवाह होइन पढ्न देऊ भन्ने खालको अभियान चाहिँ हामीले अगाडि बढाएको छौँ होइन।
र यो हामीले मात्रै नभएर अन्य सङ्घ संस्थाहरूले होइन, यो सिभिल सोसाइटी अर्गनाइजेसनहरूले, नागरिक समाजले होइन, अनि विभिन्न बालबालिकाकै सङ्गठनहरूले पनि बाल विवाह विरुद्ध चाहिँ थुप्रै कार्यक्रमहरू गरिराख्नु भएको छ। र पनि अघि हजुरले भने जस्तो हामीले चाहिँ जति सफलता पाउनु पर्थ्यो त्यो सफलता चाहिँ नपाएको जस्तो अवस्था चाहिँ देखिन्छ होइन। अब यसमा चाहिँ विशेष गरेर अब हामीले एउटा त नीतिगत हिसाबले हेर्ने हो भने अब यो नीतिगत हिसाबले हामीले यसलाई चाहिँ दण्डनीय अपराध बनायौँ, तर यसलाई कार्यान्वयन गर्ने क्रममा चाहिँ बाल विवाह कतिको दर्ता हुन्छ होइन, बाल विवाहलाई कतिको मुद्दाको रूपमा चाहिँ ल्याइन्छ होइन, बाल विवाहलाई चाहिँ कतिको अनुसन्धान गरेर जे सजाय पाउनुपर्ने हो त्यो सजाय दिइन्छ भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ। त्यसमा चाहिँ हामीले त्यो कुरालाई अलिकति राम्रो ढङ्गले, अलिकति बलियो ढङ्गले कार्यान्वयन गर्न नसकेको हुँदाखेरि त्यो चाहिँ एउटा कारण मुख्य देखिन्छ होइन, बाल विवाह चाहिँ बढ्दै जानुको अथवा बाल विवाह हुनुको। दोस्रो चाहिँ हामीले अब समुदाय स्तरमा हेऱ्यौँ भने चाहिँ बालबालिका आफैमा अथवा चाहिँ परिवारमा चाहिँ बाल विवाहलाई चाहिँ एउटा एक्सेप्टेबल कुराको रूपमा चाहिँ हेरिन्छ। यो चाहिँ समस्या भन्दा पनि यो ठिकै छ भन्ने खालको पर्सपेक्टिभबाट चाहिँ हेर्ने गरिन्छ होइन। त्यसले गर्दाखेरि पनि यही बाल विवाह गर्दाखेरि चाहिँ खासै ठुलो हानि त नहुने रहेछ भन्ने खालको पर्सपेक्टिभ चाहिँ अझ बढिरहेको अवस्था छ। त्यसले गर्दाखेरि पनि समाजमा चाहिँ बाल विवाह गर्दा खासै केही पनि हुँदैन भन्ने खालको प्रक्रियाहरू छ। त्यो चाहिँ सोच र व्यवहारको कुराहरू हो, त्यसमा पनि हाम्रो कमी छ जस्तो लाग्छ। र साथसाथै त्योसँग जोडिएको कुरा चाहिँ हामीले बाल विवाहको असरहरू भन्दै गर्दाखेरि जस्तो बाल विवाहले चाहिँ के असर ल्याउँछ त भन्ने कुरामा चाहिँ शिक्षासँग जोड्ने कुराहरू धेरै हुन्छ भने स्वास्थ्यसँग चाहिँ अलिकति कम जोडिन्छ होइन। त्यसले चाहिँ अब सानै उमेरमा विवाह गर्दाखेरि, सानै उमेरमा चाहिँ तपाईँको चाहिँ यौन क्रियाकलापहरू हुँदाखेरि, सानै उमेरमा चाहिँ तपाईँको चाहिँ बाल बच्चाहरू चाहिँ जन्माउने प्रक्रियाहरू हुँदाखेरि चाहिँ त्यसले चाहिँ बालिकाको चाहिँ स्वास्थ्यमा कस्तो खालको असर ल्याउँछ, त्यो चाहिँ ग्रोथसँग कसरी रिलेट छ भन्ने खालका कुराहरू चाहिँ बुझाउन नसकेको अवस्थाहरू पनि देखिन्छ होइन। र साथसाथै चाहिँ अब समाजमा यी कुराहरूलाई चाहिँ एक्सेप्ट गरेको चाहिँ हिसाबले चाहिँ हामीले हेर्न सक्ने ठाउँहरू चाहिँ देखिन्छ भने अब अहिले आएर चाहिँ अलिकति के कुराहरू पनि हो भन्दाखेरि हामीले सायद अलिकति स्पेसिफिक भएर चाहिँ अझै हेर्न सकेका छैनौँ कि बाल विवाहलाई भन्ने खालको कुराहरू यो चाहिँ कस्तो खालको अवस्थामा हुन्छ, कस्तो कस्तो चाहिँ ठाउँहरूमा हुन्छ, कस्तो कस्तो चाहिँ समूहहरूमा हुन्छ भन्ने खालको कुरालाई चाहिँ अलिकति हामीले कार्यक्रमहरू निर्माण गर्ने क्रममा त्यो स्पेसिफिक भएर निर्माण गर्नुपर्ने चाहिँ देखिन्छ। ती कारणहरूले गर्दाखेरि होइन अब यसलाई चाहिँ बाल विवाह भइसकेको हकमा चाहिँ मिलाएर जाने प्रवृत्तिहरू धेरै छ होइन। त्यो मिलाउने प्रवृत्तिले गर्दाखेरि चाहिँ बाल विवाहहरू अझै पनि हामीले जति न्यूनीकरण गर्नुपर्ने हो त्यो चाहिँ गर्न सकिरहेको अवस्था छैन। तर यति भन्दैमा अब हाम्रो प्रयास चाहिँ जारी छ होइन, हामी सबै मिलेर यसलाई न्यूनीकरण गर्नुपर्छ भन्ने अठोट नै लिएर अगाडि बढिरहेका छौँ। हजुर हजुर, सफलता छैन भन्दैमा प्रयास पनि रोकिने त भन्ने हुँदैन नि त। हजुर हजुर। अनि सर हजुरहरू चाहिँ यो वर्ल्ड भिजन इन्टरनेसनल नेपालले चाहिँ बाल विवाह रोक्नको लागि के कस्ता कदमहरू चालिरहनु भएको छ अहिलेसम्ममा चाहिँ? हस्, धन्यवाद। हामीले चाहिँ विशेष गरेर अघि पनि भने मैले जस्तो वर्ल्ड भिजनले चाहिँ बाल विवाहलाई चाहिँ हाम्रो एउटा चाहिँ अन्तर्राष्ट्रिय अभियान छ हाम्रो चाहिँ, जुन चाहिँ बालबालिकामाथि हुने हिंसालाई चाहिँ रोक्नुपर्छ भनेर विभिन्न वर्ल्ड भिजनको विभिन्न देशहरूमा काम गर्छ वर्ल्ड भिजनले। अनि काम गर्ने क्रममा चाहिँ विभिन्न देशले आफ्ना सवालहरू पहिचान गर्नुभएको छ। नेपालले चाहिँ हामीले बाल विवाहलाई एउटा सवालको रूपमा पहिचान गरेका छौँ र बाल विवाह विरुद्धको अभियान चाहिँ अगाडि बढाएका छौँ होइन। अब यो अभियानमा चाहिँ हामीले विशेष गरेर अब बालबालिकालाई बाल विवाहमा नपर्नको लागि चाहिँ रणनीति चाहिँ नेपाल सरकारले ल्याउनु भएको छ। त्यो रणनीतिमा चाहिँ नीतिगत कुराहरूलाई सबल बनाउने, नीतिगत कार्यान्वयनहरू सबल बनाउने होइन, बालबालिकाको चाहिँ अभिभावकहरूसँग काम गर्ने, बालबालिका आफैलाई पनि कसरी चाहिँ सबल बनाउन सकिन्छ भन्ने खालका कुराहरूमा काम गर्ने होइन, र विभिन्न सरोकारवालाहरूसँग कसरी समन्वय गरेर बाल विवाह विरुद्ध चाहिँ अभियानहरू चलाउन सकिन्छ भन्ने खालका फोकसहरू छन् त्यो रणनीतिमा। र त्यही रणनीतिलाई होइन बालबालिका ऐनलाई नै हामीले चाहिँ फोकस गरेर बाल विवाह विरुद्धको अभियानहरू चाहिँ चलाइरहेको अवस्था छ। अहिले चाहिँ विशेष गरेर हाम्रो अभियान चाहिँ के छ भन्दाखेरि विशेष गरेर बालबालिकाहरूलाई चाहिँ हामीले कसरी चाहिँ शिक्षित बनाउन सक्छौँ बाल विवाहको इस्युमा, र त्यो बाल विवाहले चाहिँ के असर ल्याउँछ बालबालिकामाथि भन्ने खालका कुराहरूलाई चाहिँ एउटा उनीहरूको ज्ञानको हिसाबले
र उनीहरूको सिपको हिसाबले पनि हामीले त्यो कुराहरू चाहिँ उहाँहरूमाथि लगिरहेको अवस्था छ। भन्न खोज्दाखेरि चाहिँ एउटा त बाल विवाहबाट म कसरी बच्ने भनेर त्यो सिकाउन खोजिरहेछौँ हामी। दोस्रो चाहिँ यदि परिहालेको खण्डमा कहाँ सेवा सुविधाहरू पाइन्छ ताकि त्यसलाई चाहिँ न्यायिक हिसाबले अगाडि बढाउन सकियोस् भन्ने खालका कुराहरू चाहिँ हामी बालबालिकालाई उनका परिवारहरूलाई चाहिँ सिकाउँदै आइरहेको अवस्था छ एउटा। दोस्रो चाहिँ हामीले यसैको अवसरमा चाहिँ यो रणनीतिहरूलाई स्थानीय स्तरमा कसरी स्थानीयकरण गर्ने त हैन। सङ्घीय स्तरमा त रणनीति त बनेको छ, तर त्यसलाई पालिका लेभलमा प्रदेश स्तरमा कसरी लाने भन्ने कुरालाई पनि हामीले हेरिरहेको छौँ ताकि त्यहाँको पालिकाले पनि यसलाई चाहिँ अभियानको रूपमा लग्न सकोस् भन्ने खालको फलस्वरूप हामीले चाहिँ प्रदेश सुदूरपश्चिम प्रदेशमा प्रदेश 2 मा चाहिँ यसलाई अब्बल हिसाबले अगाडि बढाइरहेको अवस्थाहरू पनि छ हैन। र साथसाथै चाहिँ अलिकति हामीले यो बाल विवाहका मुद्दाहरू चाहिँ यो चाहिँ सिफारिस प्रक्रियामा आउनु पर्यो हैन, दर्ता प्रक्रियामा आउनु पर्यो। बाल विवाह भयो त्यत्तिकै छोड्ने होइन भन्ने खालको कुरालाई पनि हामीले त्यो अलिकति जोड दिनुपर्छ भनेर चाहिँ यो प्रणालीलाई विकास गर्ने कुराहरू विशेष गरेर मुद्दा दर्ता, मुद्दाको चाहिँ व्यवस्थापन, घटना व्यवस्थापनका कुराहरूलाई पनि हामीले चाहिँ बलियो हिसाबले ल्याउँदै आइरहेको अवस्था छ भने अर्को चाहिँ हामीले समुदाय स्तरमा बालबालिकाहरूका जुन सङ्गठनहरू छन्, बाल क्लबको कुराहरू भयो, रूपान्तरण क्लबका कुराहरू छन् हैन, त्यो खालका क्लबहरूलाई कसरी चाहिँ हामीले उहाँहरूलाई चाहिँ हामीले कसरी परिचालन गर्न सक्छौँ बाल विवाह विरुद्ध। अनि थुप्रै भाइ बहिनीहरूले राम्रो कामहरू पनि गरिराख्नु भएको छ, उहाँहरूलाई कसरी प्रोत्साहन गर्न सक्छौँ भन्ने कुरालाई पनि हामीले हेर्दै आइरहेको अवस्था छ भने अब यो कुरालाई कसरी एकीकृत रूपमा चाहिँ हामीले सरकारलाई रिपोर्ट गर्न सक्छौँ भन्ने कुरामा पनि हामी विभिन्न एजेन्सीहरूसँग चाहिँ हामी कुराकानीहरू गर्ने, यसमा चाहिँ अनुसन्धानहरू गर्ने, यसमा चाहिँ भएका प्रतिवेदनहरू निकाल्ने, त्यस्तो खालको कुराहरूमा चाहिँ हामी अलिकति फोकस भएर काम गरिरहेको अवस्थाहरू चाहिँ छ अहिले चाहिँ। बाल विवाह हुनुको रिजन त पक्कै पनि एउटा त छँदै नै छैन, धेरैवटा रिजनहरू छ जसले गर्दाखेरि चाहिँ चाइल्ड म्यारेज अझै पनि स्टिल भइरहेको छ। तर कुनै सम रिजन्सहरू बताइदिनुहोस् न, वाइ चाइल्ड म्यारेज इज स्टिल ह्यापनिङ भनेर। अब यो बाल विवाह चाहिँ कस्तो भन्दाखेरि अब जस्तो तपाईँको साइन्टिफिक खालको कुराहरू भइदिएको भए चाहिँ ठ्याक्कै यो कुराले चाहिँ यो भयो भनेर भन्न सक्छौँ हामी होइन। तर बाल विवाहको कुराहरू गर्दाखेरि चाहिँ यो चाहिँ सोसियल हाम्रो समाजसँग चाहिँ रिलेटेड छ होइन। र व्यक्तिगत हिसाबले चाहिँ बालबालिकाले कसरी चाहिँ त्यो भोग्ने हैन, बालबालिकाले कसरी प्रतिकार गर्ने, बालबालिकाका आमा बुवाले कसरी प्रतिकार गर्ने, समाजमा रहेका अरू व्यक्तिहरूले कसरी प्रतिकार गर्ने भन्ने खालको कुराहरू चाहिँ यसमा आउँछ। त्यसले गर्दाखेरि सायद एउटा मुख्य रिजन चाहिँ त्यो स्तरमा हेर्दाखेरि चाहिँ के हो भन्दाखेरि हाम्रो सोच र हाम्रो बुझाइ चाहिँ अझै पनि कमी छ जस्तो लाग्छ होइन। त्यो चाहिँ सायद हामी काम परियोजनाहरू गरिराख्ने सङ्घ संस्थामा पनि अलिकति बुझाइ चाहिँ के चाहिँ कमी हुनसक्छ भन्दाखेरि हामीले कस्तो खालको कार्यक्रम बनाउने त अब होइन, बाल विवाह नगर भनेर चाहिँ सर्फिसियल अभियानहरू चलाउने कि अथवा चाहिँ अब हामी अलिकति स्पेसिफिक भएर जाने भन्ने कुरा हामीमा होला। दोस्रो चाहिँ बालबालिकाका परिवारहरूमा पनि त्यो सोच परिवर्तन हुनु जरुरी छ। यो चाहिँ दण्डनीय अपराध नै हो होइन, यो अपराध हो। बालबालिका ऐनले पनि यसलाई चाहिँ तोकेको छ होइन, यति 3 वर्षदेखि लिएर अनि 75,000सम्मको चाहिँ जरिवाना गर्ने हिसाबले चाहिँ यसलाई सजायको हिसाबले पनि राखेको छ। भनेपछि त्यो कुरालाई चाहिँ हामीले यो चाहिँ अपराध हो भन्ने कुरालाई अलिकति बुझाउनु जरुरी छ। साथसाथै चाहिँ यो भएको खण्डमा चाहिँ बालिकामाथि अथवा बालकमाथि पर्ने असरहरूमा पनि अलिकति भित्रसम्म चाहिँ खोदलेर त्यसलाई चाहिँ हामीले बुझाउनु जरुरी छ जस्तो लाग्छ। त्यो नबुझेको हिसाबले चाहिँ बढिरहेको एउटा पाटो भयो भने दोस्रो चाहिँ यो नीतिगत हिसाबले होइन, जति पनि सेवा प्रदायक चाहिँ सङ्घ संस्थाहरू हुनुहुन्छ गभर्मेन्टको होइन, उहाँहरूले चाहिँ बाल विवाहलाई चाहिँ नीतिगत हिसाबले चाहिँ डिल गर्नु पर्यो होइन, न्यायिक हिसाबले चाहिँ डिल गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ मिलावटको हिसाबले भन्दा पनि यसलाई चाहिँ अब यो मुद्दा नै हो होइन, यो चाहिँ यो सवाल हो। यो सवालमा चाहिँ कसैले गराउने वा गर्ने व्यक्तिलाई चाहिँ कसरी चाहिँ हेरिएको छ नीतिमा, त्यही अनुसारले चाहिँ हामीले डिलिङ गर्नुपर्ने हुन्छ। त्यसलाई पनि हामीले त्यो नीतिगत कार्यान्वयनको कुरालाई पनि हामीले अलिकति राम्रो ढङ्गले चाहिँ गर्नु नसकेको हुनाले पनि यो चाहिँ भइरहेको अवस्थाहरू हो भने अब अहिले आएर चाहिँ सायद अब यो बालबालिका आफैले पनि इनिसिएट गर्ने कुराहरू पनि आइरहेको कुराहरू छ, विभिन्न अनुसन्धानहरूले त्यो देखाइरहेको कुराहरू छ। सायद त्यो विकास हुँदै जाँदाखेरि अब सञ्चारको विकास हुँदै जाँदाखेरि चाहिँ धेरै प्लेटफर्महरू हुन्छन् जहाँ बालबालिका सँगै आउँछन्, धेरै प्लेटफर्महरू हुन्छन् उहाँहरूले कुराकानी गर्ने होइन। त्यो गर्ने क्रममा चाहिँ ल पर्ने अनि त्यसपछि गएर चाहिँ त्यो
त्यसलाई चाहिँ विवाहमा परिणत गर्ने कुराहरू पनि भइरहेको अवस्थाहरू छ होइन। त्यो कुरालाई पनि हामीले कसरी डिल गर्ने भनेर हेर्नुपर्ने ठाउँहरू चाहिँ रहन्छ भने एउटा मुख्य चाहिँ हाम्रो यो सामाजिक मूल्य मान्यता भन्छ होइन। जस्तो यो चाहिँ एउटा हानिकारक सामाजिक मूल्य मान्यता हो होइन, जसलाई चाहिँ हामी सबैले एक्सेप्ट गरेको जस्तो देखिन्छ क्या। बालविवाह गर्दा खासै केही हुँदैन भने जस्तो देखिन्छ। त्यो सोचलाई चाहिँ परिवर्तन गर्न नसक्नु नै पनि एउटा चाहिँ मेजर रिजन हो जस्तो लाग्छ र त्यसमा चाहिँ हामीले काम गर्नुपर्ने देखिन्छ सायद। हजुर हजुर, हामीसँग एउटा सानो भिडियो छ रूपा चौधरीको। उहाँ चाहिँ टिकापुर कैलालीबाट हुनुहुन्छ। उहाँको चाहिँ साथीको चाहिँ चाइल्ड म्यारेज भएको बारेमा उहाँले केही त्यसको बारेमा केही कुराहरू सेयर गर्नुहुन्छ, एकचोटि हेर्नुहोस् न। स्योर। बालविवाह हामीले अन्त्य गरिराखेको छौँ, किनभने मैले 9-10 क्लासमा पढ्ने बेलाको कुरा हो। त्यति बेला चाहिँ मेरो एकदमै मिल्ने साथीको पनि बालविवाह, तिनीहरूको प्रेममा परेर चाहिँ बालविवाह भएको थियो र त्यति बेला तिनी साथीलाई मैले पढ्ने क्रममा चाहिँ मैले जाँदाखेरि बाटोमा पनि अब उनीसँग भेट हुँदाखेरि चाहिँ मैले उनीहरूलाई कहिलेकाहीँ घाँस काटेको गएको देख्थेँ होइन। अनि कति बेला चाहिँ भाँडा माझी राखेको देख्थेँ, अनि कति बेला चाहिँ घर सरसफाइ गरिराखेको देखिरहेको थिएँ। अनि त्यति बेला चाहिँ मैले आफूलाई एकदमै नराम्रो फिल गर्थेँ कि आखिर पढ्ने उमेरमा चाहिँ किन बालबालिकाहरूले चाहिँ यस्तो काम गर्न राखेको छ त। त्यही भएर चाहिँ मैले त्यो मनमा लागेको हुनाले चाहिँ मैले बालविवाह रोक्नुपर्छ है भनेर चाहिँ मैले लागेको छु यसमा। बालविवाह रोक्नको लागि हामीहरूले चाहिँ मैले चाहिँ रूपान्तरण क्लास चलाइराखेको छु होइन। अनि हाम्रो सक्षम छोरी अभियान पनि अहिले चलिराखेको छ र हामीले थुप्रै क्लबमा गएर चाहिँ हामीले सक्षम छोरीको भयो जस्तो सेल्फ डिफेन्सहरू कार्यक्रमहरू चलाइराखेका छौँ र अनेक किशोरीहरूलाई पनि जुटाएर यसको बारेमा हामीले सल्लाह सुझावहरू दिइराखेका छौँ। जो चाहिँ बालविवाह गरिराखेको छ उनीहरूलाई चाहिँ हामीले भेटेर बालविवाह गर्नु हुँदैन भनेर चाहिँ हामीले उनीहरूलाई सम्झाउने गर्छौँ। यदि उहाँहरूको चाहिँ मागेर बालविवाह हुँदैछ भनेपछि उहाँहरूको अभिभावकहरूलाई पनि बालविवाहबारे चाहिँ हामीले सम्झाउन सक्छौँ, बालविवाह गर्दाखेरि नराम्रो हुन्छ भनेर। अनि जो चाहिँ आफ्नै मर्जीले भागेर जो विवाह गरिराखेको छ तिनी भाइ बहिनीहरूलाई चाहिँ हामीले किन गर्नुभएको भनेर बालविवाह र तिनीहरू चाहिँ बालविवाह गर्दाखेरि चाहिँ आउने समस्याहरू तिनीहरूलाई चाहिँ राम्ररी बुझाउने। यदि त्यो पनि भएन भने चाहिँ हामीले स्थानीय सरकारसँग जानकारी गर्ने र प्रहरी कार्यालयसम्म चाहिँ पनि जानकारी गराउने चाहिँ हामीले गरेको छौँ। बालविवाह अन्त्य चाहिँ गर्न सकिन्छ जबकि हामीलाई आफ्नो अभिभावकबाट होइन, आफ्नो समुदायका बुझ्ने व्यक्तिहरूबाट अथवा हाम्रो स्थानीय सरकारबाट हामीले सपोर्ट पाउँदाखेरि यो बालविवाह रोक्न सकिन्छ। तर हामीलाई अप्ठ्यारो केमा छ भनेपछि कसैले हामीलाई साथ सपोर्ट नगरेपछि चाहिँ अहिले तकै कहिले पनि यो बालविवाह रोक्न सकिँदैन। बालविवाह गर्नु भनेको सबभन्दा पहिले त यो गैर कानुनी काम हो होइन। यो बालविवाह गरिसकेपछि चाहिँ कानुनी लाग्छ है। र यो बालविवाह गर्नेलाई र गराउनेलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि बालविवाह गरिसकेपछि चाहिँ उहाँहरूले धेरै नै प्रब्लममा हुनुहुन्छ होइन। समस्या आउँछ उहाँहरूको, जस्तो कि स्वास्थ्यमा आउन सक्छ, घर परिवारमा आउन सक्छ होइन। र उहाँहरूले चाहिँ काम गरेरै आफ्नो जिन्दगी बिताउनु पर्छ र उहाँहरूले चाहिँ आफूले चाहेको जस्तो चाहिँ उहाँहरूले जीवन कहिले पनि बिताउन सक्नुहुन्न। बालविवाह गर्दै उहाँलाई बहुत समस्या आयो। जस्तै अहिलेको समयमा हेर्ने हो भने चाइल्ड म्यारेज चाहिँ एकदमसँगले बढिरहेको छ। अब यसको मुख्य कारण चाहिँ कसले नबुझेको हो कि फ्यामिलीले नबुझेर चाहिँ चाइल्ड म्यारेज भइरहेको छ कि बालबालिका आफैले नबुझेर चाहिँ चाइल्ड म्यारेज भइरहेको हो कि अथवा हामीले बनाएको जुन ऐन कानुनहरू छ त्यो फितलो भएर चाहिँ अहिले यस्तो भइरहेको हो कि हजुरको विचारमा चाहिँ कसलाई चाहिँ बुझाउँदा अझ इफेक्टिभ हुन्छ जस्तो लाग्छ? खुसी पनि लाग्यो होइन यो भिडियो हेर्न पाउँदा। अब जस्तो रूपा चौधरी जस्तो बहिनीहरू चाहिँ धेरै हुनुहुन्छ जसले चाहिँ आफू लगायत आफ्ना साथीहरूको पनि बालविवाहहरू रोक्ने होइन त्यस्तो खालको अभियानहरू गरिराख्नु भएको छ। सायद हामीले त्यस्ता भाइ बहिनीहरूलाई चाहिँ हामीले एक हिसाबले चाहिँ उहाँहरूलाई प्रेरणा पनि दिनुपर्छ जस्तो लाग्छ र उत्प्रेरित पनि बनाउनुपर्छ जस्तो लाग्छ होइन। एउटा कुरा त त्यो भयो। जस्तो हजुरले सोध्दै गर्दाखेरि चाहिँ अब यो कसले नबुझेको हो भन्ने खालको प्रश्नमा जाँदाखेरि चाहिँ अब यो त्यसैले नबुझेको भन्ने भन्दा पनि सायद यो हामी सबैको बुझाइलाई चाहिँ हामीले अलिकति अझ राम्रो ढङ्गले अगाडि बढाउनु पर्ने देखिन्छ। त्यसमा चाहिँ बालबालिका आफैले पनि के बुझ्नु पर्यो भन्दाखेरि
मैले चाहिँ सानो उमेरमा विवाह गरेँ भने मेरो शिक्षाको हिसाबले म पछाडि पर्छु र मेरो चाहिँ स्वास्थ्यको हिसाबले पनि म पछाडि पर्छु र मैले चाहिँ क्यारियरमा मैले जे गर्नुपर्ने म जसरी राम्रो चाहिँ वयस्क भएर निस्किनु पर्ने हो त्यो निस्किन सक्दिनँ, मलाई धेरै कुराहरू चाहिँ हानि हुनसक्छ भन्ने कुराहरू चाहिँ बुझ्नु जरुरी छ। र त्यो कुराहरू बुझाउने क्रममा चाहिँ हामीले पनि अलिकति त्यसलाई चाहिँ अझ स्पेसिफिक भएर होइन साँच्चीकै के असर हो त भन्ने कुराहरू चाहिँ बुझाउनु जरुरी छ जस्तो लाग्छ। र त्यो कुराहरू चाहिँ बालबालिका र अभिभावकले बुझ्नुभयो भने सायद उहाँहरूबाट चाहिँ त्यस्तो खालको क्रियाकलापहरू अलिकति कम हुन्छ कि ए बालविवाह गर्नु हुँदैन रहेछ भन्ने खालको बुझाइहरू हुन्छ कि होइन। एउटा पाटो त्यो भयो होइन। दोस्रो पाटो चाहिँ जस्तो बालविवाह चाहिँ एउटा त रोकथाम गर्ने चाहिँ सरकारदेखि लिएर हामी सबैको चाहिँ एउटा दायित्व हो, रोकथाम गर्ने नै होइन, हुन नदिनु नै पहिलो दायित्व हो। अनि अब त्यो हुन नदिनको लागि चाहिँ संरचना चाहिँ बलियो हुनु जरुरी छ क्या होइन। प्रहरी हुनुहुन्छ यसमा, बाल अधिकार समितिहरू हुनुहुन्छ यसमा, पालिकाहरू हुनुहुन्छ, प्रदेश छ, सङ्घ छ, अब अनि हामी जस्तो सङ्घ संस्थाहरू छ जसले चाहिँ सरकारलाई सहायता गरिरहेछौँ र हजुर जस्तो के अरे हाम्रो थुप्रै बालबालिकाहरू पनि हुनुहुन्छ होइन। भनेपछि त्यो सबैलाई चाहिँ एउटा चाहिँ संरचनाको रूपमा चाहिँ हामीले हेरेर त्यो सबै संरचनाले कसरी दुरुस्त भएर काम गर्ने त होइन। बालविवाहको इस्यु देख्ने बित्तिकै त्यसलाई कसरी रिपोर्ट गर्ने, कसरी चाहिँ त्यसलाई न्यायिक हिसाबले लग्ने भन्ने कुरामा चाहिँ त्यो अलिकति सबल बनाउँदै लानुपर्छ। त्यो बुझाइ पनि हामीमा हुनु जरुरी छ होइन। र साथसाथै चाहिँ हामीले जे सेवा दिन्छौँ होइन न्यायिक हिसाबले होइन, हामीले जे सेवा दिनुपर्छ बालविवाह भएको खण्डमा त्यसलाई त्यो घटनाको चाहिँ व्यवस्थापन कसरी गरिनुपर्छ भन्ने कुरामा पनि हामीले चाहिँ त्यहाँनिर चाहिँ अब अलिकति सिप भएका व्यक्तिहरूलाई अनि त्यसपछि गएर चाहिँ त्यहाँनिर चाहिँ हामीले त्यो सेवा प्रदायक चाहिँ सङ्गठनहरूलाई चाहिँ कसरी सेवा दिने भन्ने कुरामा पनि क्षमता चाहिँ अभिवृद्धि गर्नु चाहिँ जरुरी छ जस्तो लाग्छ। र मेनली चाहिँ अब यो कानुनको हिसाबले चाहिँ यदि यो चाहिँ दण्डनीय अपराध भनेर भनिसकेको अवस्था छ होइन, र यसलाई चाहिँ कार्यान्वयन कसरी गर्ने त अब होइन। बालविवाह देखेको हकमा चाहिँ सरकार पक्षले नै कसरी त्यो बालविवाह विरुद्ध चाहिँ काम गर्न सक्छ, संस्था पक्षले नै कसरी बालविवाह विरुद्ध काम गर्न सक्छ भन्ने कुरालाई पनि हामीले चाहिँ महत्त्वपूर्ण हिसाबले चाहिँ अगाडि बढाउनु पर्ने चाहिँ हुन्छ जस्तो लाग्छ। अनि कहिलेकाहीँ चाहिँ के पनि आउँछ भन्दाखेरि बुझेर पनि बुझेकै व्यक्तिहरूले पनि यस्तो कामहरू गरिरहेको छ भन्ने खालको कुरा आउँछ। त्यो चाहिँ किन भन्दाखेरि समाजसँग हामी जोडिएको छौँ र समाजमा चाहिँ हामीले के बुझाउन सकेका छैनौँ भन्दाखेरि अझै पनि अब धेरै व्यक्तिहरूले बुझ्नुभयो होला तर अझै पनि नबुझेका व्यक्तिहरू पनि हुनुहुन्छ होइन। र कतिपय कुराहरू चाहिँ अब अरू इस्युहरूसँग पनि जोडिएको हुन्छ, आर्थिकसँग जोडिएको हुन्छ होइन, उसको स्वास्थ्यसँग शिक्षासँग पनि जोडिएको अवस्थाहरू हुन्छ होइन। घर परिवारमा चाहिँ एक खालको चाहिँ कमजोरीहरू छ भने त्यसलाई पनि चाहिँ बालविवाहसँग जोड्न सकिने ठाउँहरू हुनसक्छ। भनेपछि त्यस्ता कुराहरूमा पनि हामीले कसरी चाहिँ अँगाल्ने त भन्ने कुराहरू चाहिँ हेर्नुपर्ने जरुरी हुन्छ। अब त्यो परिवार सबल भयो भने होइन, त्यो परिवारले चाहिँ बुझाइ पनि भयो र आर्थिक हिसाबले चाहिँ उन्नति गर्न सक्ने क्षमता पनि भयो, शिक्षित पनि भयो भने चाहिँ हामीले त्यो खालको चाहिँ सफलताहरू पाउन सक्ने अवस्थाहरू रहन सक्छ। र यही कुराहरू चाहिँ हामीले सबै लेभलमा बुझाउनु पर्ने जस्तो देखिन्छ। यो न कि बालबालिका आफैमा मात्रै भन्दा पनि अब परिवार आफैमा भन्दा पनि सेवा प्रदायकसम्मको बालबालिकादेखि सेवा प्रदायकसम्मको कुरालाई चाहिँ हामीले कसरी प्यारलली लगेर बुझाउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। हजुर, अनि यसको सँगसँगै सरलाई एउटा क्वेसन गर्न चाहेँ। जस्तै यो जुन बाल क्लबमा रहेर काम गरिरहनु भएको हाम्रो साथीहरू हुनुहुन्छ अनि हामी जस्तै किशोर किशोरीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के गरिरहनु भएको छ भने आफूले सिकेको कुरा एकातिर छ, व्यवहारको कुरा अर्कोतिर भयो। अनि अहिले जुन उहाँहरूले जो कार्यक्रममा जानुहुन्छ बाल क्लबमा बाल विवाह गर्नु हुँदैन भनिरहनु भएको छ, यो कन्डिसनमा चाहिँ उहाँहरू आफैले बाल विवाह गरेर जानुभएको केसहरू पनि थुप्रै छन् हो। अनि त्यही भएर अहिले चाहिँ बालबालिकाहरूलाई बाल क्लबसम्म आउनको लागि पनि गाह्रो भइसकेको छ, किनभने अब घरमा बाल क्लबमा जान्छु भनेर गएको मान्छे भोलि अन्तै भागेर गयो भन्नेको न्युज सुन्दाखेरि प्यारेन्ट्स पनि त्यही अनुसारले डराइरहनु भएको छ। कसरी बाल क्लबमा जाने त, बाल क्लबबाट त हामी धेरै कुराहरू सिकेर आइरहेका छौँ नि त, त्यही भएर अब केही सिक्ने प्लेटफर्म पनि चेन्ज होला कि भनेर हामी जस्तो बाल क्लबमा काम गरिरहेका मान्छेहरूलाई चाहिँ डर लाग्न थालिसक्यो क्या। यसलाई चाहिँ अब हामीले कसरी लैजान सक्ने, कसरी उहाँहरूलाई बुझाउने, कसरी हाम्रो प्यारेन्ट्सलाई बुझाउने, किनभने एकजनाले गरेको गल्तीले गर्दा आज सिङ्गो बाल क्लबमा नै असर परिरहेको छ नि, यसलाई चाहिँ कसरी जान सकिन्छ होला? एकदमै महत्त्वपूर्ण प्रश्न अथवा यो कुरा उठाउनु भयो यहाँले होइन। जस्तो हामीले चाहिँ
बालबालिका नै परिवर्तनको वाहक हुनुहुन्छ भनेर भन्दै गर्दाखेरि चाहिँ र बुझ्नुभएको बालबालिकाहरू जो चाहिँ बाल क्लबसँग आबद्ध पनि हुनुहुन्छ, धेरै तालिमहरू लिनुभएको छ र आफूले सिकेको कुरा अरूलाई पनि सिकाइराख्नु भएको छ होइन। र त्यति गर्दा गर्दै पनि अघि हजुरले भने जस्तो केही भाइ बहिनीहरू आफै पनि अब त्यो खालको बाल विवाहमा चाहिँ परिराख्नु भएको अवस्था छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब बाल क्लबहरू चाहिँ राम्रो हो कि होइन भन्ने प्रश्न पनि उठ्न सक्छ होइन। भोलिको दिनमा चाहिँ त्यो उठ्न थालेको अवस्थाहरू पनि छ होइन। त्यसले गर्दाखेरि चाहिँ सायद अब यो कुरालाई चाहिँ हामीले अब यो चाहिँ व्यक्तिगत कुराहरू पनि हुन् होइन। जस्तो मेरो आचरण अथवा मेरो बुझाइ कस्तो हुने भन्ने कुरा चाहिँ ममा निहित हुन्छ होइन। तर अरूले भन्ने कुराहरू रहला, अरूले सम्झाउने कुराहरू रहला, तर म आफैले चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ ममा पनि निहित हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब बालबालिकाहरूले चाहिँ अब साँच्चीकै चाहिँ असरहरू बुझ्नुपर्ने हुन्छ यहाँनिर होइन। अनि र साथसाथै असरहरू बुझ्ने क्रममा त्यो अरूलाई बुझाउँदै गर्दाखेरि आफ्नो पनि ड्युटीहरू के हो त, मैले के गर्न मिल्छ के गर्न मिल्दैन भन्ने खालको कुरालाई पनि हामीले बुझाउनु पनि पर्छ र उहाँहरूले बुझ्नु पनि पर्छ जस्तो लाग्छ। कहिलेकाहीँ चाहिँ अब त्यही प्लेटफर्म नै जहाँनिर चाहिँ बालविवाह हुनु हुँदैन भनेर चाहिँ हामी कुरा गर्ने प्लेटफर्म नै बालविवाहको प्लेटफर्म हुनसक्छ होइन। अब यस्तो अवस्थाहरू चाहिँ नआओस् भन्नका लागि चाहिँ हामीले अलिकति चनाखो भएर अगाडि बढ्नुपर्ने पनि देखिन्छ होइन। कसरी चाहिँ के भन्छ हाम्रो भाइ बहिनीहरूलाई चाहिँ त्यस्तो अवस्थामा नपुग्नको लागि चाहिँ काउन्सिलिङ्सहरू गर्ने होइन। यदि त्यस्तो अवस्थाहरू देखियो भने चाहिँ उहाँहरूलाई तुरुन्तै के सेवाहरू दिन सकिन्छ होइन, त्यो खालको कुराहरू पनि हेर्नुपर्ने देखिन्छ। भने एउटा महत्त्वपूर्ण कुरा चाहिँ के पनि हो भन्दाखेरि चाहिँ सायद अब यो हामीले अब यसलाई चाहिँ विषयको रूपमा अगाडि उठाउनु पर्ने पनि देखिन्छ। जस्तो अब धेरै जसो ठाउँहरूमा जहाँ चाहिँ अर्बन भनौँ न यो सहरीकरणहरू छ, त्यो सहरीकरण सहरहरूमा चाहिँ अब विश्वमा पनि हेर्यो भने चाहिँ अब गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनु भनेको चाहिँ इट्स अ नर्मल थिङ जस्तो देख्छ होइन। त्यो चाहिँ सामान्य कुरा हो भन्ने खालको कुराहरू चाहिँ देखिन्छ। तर अब जस्तो हाम्रो देशमा चाहिँ अनि ग्रामीण परिप्रेक्ष्यहरू धेरै पनि छ होइन। र ग्रामीण परिप्रेक्ष्यहरूमा चाहिँ त्यस्तो खालको अवस्थालाई चाहिँ अलिकति नकारात्मक ढङ्गले हेरिन्छ। केटा र केटी चाहिँ सँगै हिँड्नु हुँदैन भन्ने खालको पर्सपेक्टिभहरू पनि छ। यस्ता खालका कुराहरूलाई पनि कहिलेकाहीँ चाहिँ न्यायिक हिसाबले अथवा चाहिँ अब यो चाहिँ अथेन्टिक के गर्ने त भन्दाखेरि विवाह गऱ्यौँ भने चाहिँ अब हामी सँगै पनि हिँड्न पाउने भयौँ, सँगै पनि बस्न पाउने भयौँ। कहिलेकाहीँ त्यो सोचले पनि चाहिँ त्यस्तो खालको उपजहरू निकालिरहेको हुन्छ। भनेपछि हामी वयस्क व्यक्तिहरूले पनि केटा र केटी हिँड्न सक्छन् है, उनीहरूको लभ पनि पर्न सक्छ भन्ने खालका प्रावधानहरूको लागि पनि कसरी सहजीकरण गर्ने भन्ने कुराहरू, त्यो चाहिँ परिवारले चाहिँ आफ्ना छोराछोरीसँग कसरी त्यस्ता कुराहरू गर्ने होइन, छोराछोरीले पनि कसरी सहज ढङ्गले मेरो त यस्तो छ है भनेर उहाँसँग कुरा गर्ने, त्यस्तो खालको कुराहरूलाई पनि सामान्य स्तरमा ल्याउनुपर्छ जस्तो लाग्छ। र यसमा सञ्चारको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। जस्तो मैले मेरो बुबा आमासँग गर्ने सञ्चार चाहिँ क्लियर छ, मेरो बुबा आमाले मसँग गर्ने सञ्चारहरू क्लियर छ भने चाहिँ हामीले धेरै कुराहरू बुझाउन सक्छौँ। तर यदि सञ्चारै हुँदैन भने चाहिँ होइन हामीले बुझाउन सक्ने अवस्था हुँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ अब त्यो एउटा पाटो हो। दोस्रो पाटो चाहिँ अब यदि भइहालेको खण्डमा चाहिँ त्यो घटना व्यवस्थापनलाई चाहिँ न्यायिक हिसाबले नै अगाडि बढाउनुपर्छ हामीले होइन। अब बालबालिकाले आफै गर्नुभयो भने पनि अब त्यसलाई चाहिँ सामान्य स्तरमा हेरेर छुटाउने एउटा प्रविधि मात्रै गरेर भन्दा पनि त्यसलाई चाहिँ न्यायिक हिसाबले कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरालाई पनि हेर्नुपर्छ। र एउटा चाहिँ अनुसन्धानको पनि जरुरी छ जस्तो लाग्छ। यो ट्रेन्ड आउँदै गर्दाखेरि अब बालबालिका आफैले पनि चाहिँ यो सुरु गरेका छन् भनेर धेरै अनुसन्धानहरूले देखाइरहेको छ। नेपाल सरकारले पनि यसलाई चाहिँ एउटा रिजनको रूपमा राखेको अवस्था देखिन्छ बालविवाहका रिपोर्टहरूमा होइन। भनेपछि त्यो देख्दाखेरि चाहिँ किन रहेछ त बालबालिकाले साँच्चीकै चाहिँ सानो उमेरमा आफै किन विवाह गरे? हिजो चाहिँ हामी के सोच्थ्यौँ भने बुवा आमाले अथवा अरूले चाहिँ शक्ति प्रयोग गरेर होइन बाल विवाह चाहिँ गराइरहेछन् भन्ने सोच्थ्यौँ भने अब चाहिँ हामीले अलिकति धेरै के सोच्न थालेका छौँ भने बालबालिका आफै पनि चाहिँ अब कुराकानीहरू गर्ने, प्लेटफर्ममा भेट्ने अनि विवाह पनि गर्ने कुराहरू चाहिँ बढिरहेको छ। भनेपछि यो किन भइरहेछ भनेर चाहिँ हामीले अलिकति सोच्नुपर्ने ठाउँहरू पनि छ र यसमा अनुसन्धान हुनु पनि जरुरी छ होइन कतिपय ठाउँमा। किनभने त्यो कसरी हेरिनु पर्यो भन्दाखेरि कतिपय ठाउँमा राम्रा रिजल्टहरू आएका छन्, कतिपय ठाउँमा चाहिँ केसहरू के अघि हजुरले भने जस्ता केसहरू पनि छन्। भनेपछि यो किन भइरहेछ भनेर हामीले अलिकति अनुसन्धान गर्नु पनि जरुरी छ जस्तो लाग्छ। र यो कुरालाई चाहिँ हामीले एउटै बालविवाह किन गर्यो भन्ने मात्रबाट नहेरेर होइन यसको पछाडिका रिजनहरू के छन् त भनेर केलाउनु जरुरी छ, ताकि हामीले ठ्याक्कै त्यो रिजनलाई चाहिँ हामीले
न्यूनीकरण गर्नको लागि चाहिँ हामीले कार्यक्रम गर्नलाई चाहिँ सकौँ भन्ने हिसाबले चाहिँ त्यसरी जानुपर्छ जस्तो लाग्छ। र एउटा महत्त्वपूर्ण कुरा के पनि भने भन्दाखेरि अघि जस्तो रिता बहिनीकै जस्तो हिसाबले त्यस्ता अभियन्ताहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो अभियान छोड्नु भएन भनेर भन्छु। अब आफ्नै साथीहरूले पनि विवाह गर्न सक्छन्, तर त्यो अभियानलाई चाहिँ रोकथाम गर्नको लागि, बालविवाह रोकथामको लागि चाहिँ उहाँहरूले निरन्तर प्रयास गरिराख्नुपर्छ। हामी पनि निरन्तर लागिरहन्छौँ भन्ने चाहिँ हो। हजुर, अब हाम्रो करिकुलममा पनि चाइल्ड राइट्सको बारेमा र यो चाइल्ड म्यारेजको बारेमा त अब एकदमै हामी इम्पोर्टेन्ट टपिक भनेर पनि पढि नै रहेको छौँ होइन। स्टिल अब हाम्रो स्कुल लाइफमा पनि हामीले चाइल्ड म्यारेजको बारेमा एकदमै धेरै कुराहरू हामीले सिकि पनि रहेको थियौँ र हामीले कति जान्ने कुरा पनि हामीले स्कुलबाट पनि पाएको थियौँ, एडुकेसन सिस्टमबाट पनि। तर पनि स्टिल पनि अझै हाम्रो जतिजना चाइल्ड म्यारेज गरिराख्नु भएको छ उहाँहरू पनि कतिजना पढे लेखेको पनि हुनुहुन्छ होइन। उहाँहरूलाई चाहिँ के नलेज नपुगेर चाहिँ उहाँहरूले यो स्टेप चाल्नु भएको जस्तो लाग्छ तपाईँलाई? अघि पनि हामीले रूपाजीको भिडियो हेरिहाल्यौँ होइन, उहाँको साथीको चाहिँ चाइल्ड म्यारेज भएको ताकि उहाँहरू पढिराख्नु भएको थियो भनेर होइन। उहाँहरूलाई यो कुराको बारेमा थाहा छ तर पनि के कुरा चाहिँ नपुगेर चाहिँ उहाँहरूले यो स्टेप चाल्नु भएको जस्तो लाग्छ हजुरलाई चाहिँ? एकदमै महत्त्वपूर्ण फेरि पनि यो कुरा चाहिँ होइन, बालविवाहको कुरा गरिराख्दाखेरि र हाम्रो जानेकै भाइ बहिनीहरूले पनि यस्ता खालका स्टेपहरू चालिरहेछन् भनेर भनिराख्दाखेरि हामीले चाहिँ के चाहिँ जस्तो हामीले जस्तो कोर्समा पनि केही कुराहरू पढ्यौँ होला होइन, बाल अधिकारको कुराहरू अझै पनि राख्नुपर्छ भन्छु म त। अझै पनि बृहत रूपले चाहिँ जस्तो रिप्रोडक्टिभ हेल्थका कुराहरू राखिएको अवस्थाहरू छ होइन, प्रजनन स्वास्थ्यको कुराहरू होइन। अनि त्यसपछि गएर चाहिँ अब बाल विकासहरू हुँदै जाँदाखेरि चाहिँ अब दिमागको मस्तिष्कको जुन विकास हुन्छ त्यस्ता खालका कुराहरू पनि हामीले चाहिँ साइन्समा विभिन्न क्षेत्रमा पढ्ने गर्छौँ। र त्यो कुरालाई चाहिँ हामीले कसरी बालविवाहसँग जोड्ने भन्ने कुरा चाहिँ अलिकति अझ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। बालविवाह हुँदै गर्दाखेरि चाहिँ त्यो बालिका अथवा बालकमा पर्ने असरहरूलाई चाहिँ हामीले अलिकति स्पेसिफाई गर्दै जानुपर्छ। जस्तो हामीले चाहिँ जेनरली अब उसको शिक्षा चाहिँ टुट्न सक्छ भन्ने खालको कुराहरू रहला, तर शिक्षा टुटेको हकमा चाहिँ के हुन्छ त होइन, उसले क्यारियर कसरी बनाउने होइन, उसले चाहिँ आफ्नै लेभलका चाहिँ भाइ बहिनीहरूसँगको चाहिँ उसको कम्प्यारिजनहरू हुँदाखेरि के भन्ने त, आफ्नो जीवन कस्तो भयो भन्ने खालको कुराहरू, उसँग चाहिँ त्यो खालका चाहिँ सिपहरू छन् कि छैनन् भन्ने खालको कुराहरू चाहिँ महत्त्वपूर्ण रहन्छ। भने अर्को चाहिँ यो स्वास्थ्यको हकमा अझ विशेष गरेर होइन, सानै उमेरमा चाहिँ विवाह पनि भयो, सानै उमेरमा चाहिँ बालबालिका जन्माउने कामहरू पनि भयो भने चाहिँ त्यसले चाहिँ जिउमा पनि शारीरिक हिसाबले कसरी असर गर्छ, मस्तिष्कमा कसरी असर गर्छ होइन, र उसको जीवनमै त्यसले कसरी असर गर्छ भन्ने कुराहरू अनुसन्धानले निकालेका छन् होइन। त्यो हुनु भनेको चाहिँ उसलाई चाहिँ 20 देखि 30 वर्ष पछाडि धकेलिनु हो भन्ने खालको कुराहरू चाहिँ छ होइन। अब त्यो 15-16 वर्षको बालिका अथवा बालक त्यस्तो अवस्थामा पर्दाखेरि त ऊ चाहिँ धेरै पछाडि पुग्छ होइन। त्यसले गर्दाखेरि चाहिँ उसको विकास चाहिँ सही रूपले हुँदैन हो। त्यो कुरालाई चाहिँ हामीले कसरी अझ करिकुलममा ल्याउने होइन, र त्यो कुराको लिङ्केज चाहिँ कसरी करिकुलममा देखाउने र स्कुलहरूमा समुदायहरूमा चाहिँ त्यस्ता खालका एक्टिभिटीहरू चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुनसक्छ। र यसैमा हामीले जोड्दाखेरि चाहिँ यो जुन जीवनोपयोगी सिपका कुराहरू भए होइन, अनि करिकुलममा भएका कुराहरूलाई चाहिँ बालविवाह हुँदाखेरि यसरी चाहिँ प्रब्लम हुँदो रहेछ, यसरी समस्या हुँदो रहेछ भन्ने कुराहरू चाहिँ एकदमै जोड्नु जरुरी छ, ताकि हजुरले भने जस्तो कुनै पनि बालक अथवा कुनै पनि बालिका चाहिँ त्यस्तो लेभलमा चाहिँ बालविवाह गरेर अगाडि बढ्नु नपरोस् होइन। त्यो खालको कुराहरू चाहिँ हेर्न सकिने भनेपछि अब तर कानुनलाई चाहिँ हामीले जोड्नै पर्छ जानेर पनि होइन। के अरे कानुनले अलिकति कार्यान्वयन कमजोरी हुने क्रममा चाहिँ अब यस्ता इस्युहरू चाहिँ धेरै हुन सक्छन्। तर कानुन बलियो भयो भने, कानुनको कार्यान्वयन विशेष गरेर बलियो भयो भने चाहिँ यस्ता इस्युहरू चाहिँ घट्दै जाने सम्भावनाहरू चाहिँ हुनसक्छ। अब एउटा डाइमेन्सन चाहिँ के पनि हो भन्दाखेरि अब चाहिँ बिस्तारै धेरै कुराहरूमा चाहिँ परिवर्तन पनि आउँदैछ होइन। त्यो परिवर्तन आउने क्रममा चाहिँ त्यो परिवर्तनका पोजिटिभ पाटाहरूलाई हामीले कसरी लिने, नेगेटिभ पाटाहरूलाई चाहिँ कसरी छोड्दै जाने भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। त्यो कुरालाई हामीले ध्यान दिनुपर्छ। हजुर, पक्कै पनि अहिले चाइल्ड म्यारेज चाहिँ एउटा समस्याको रूपमा चाहिँ हाम्रो सोसाइटीमा रहेको छ। अनि भनिन्छ नि जुन कुराको प्रब्लम छ त्यसको सल्युसन त पक्कै पनि हुन्छ भन्ने कुरा त हामीले पनि सुनेका छौँ, देखेका पनि छौँ, कति प्रब्लमको सल्युसन पनि भेटेको। तर चाइल्ड म्यारेजको चाहिँ एउटा मात्रै पनि प्रब्लम छैन चाइल्ड म्यारेजको, अनि त्यसको सल्युसन पनि किनभने एजुकेसनलाई राम्रो बनाऊँ भन्यो भने पनि चाइल्ड म्यारेज रोकिने त्यस्तो छैन। तर हजुरको विचारमा चाहिँ के कुरालाई चाहिँ बढी
प्रायोरिटी दिएर गऱ्यो भने चाहिँ चाइल्ड म्यारिजलाई चाहिँ अहिले जति भइरहेको छ तुलनात्मक हिसाबमा चाहिँ कम्पेरिजन गरेर अहिलेको भन्दा घटाउनलाई चाहिँ के कुरालाई चाहिँ हिन्ट गर्यो भने त्यो सोल्युसन चाहिँ हुनसक्छ जस्तो लाग्छ। पक्कै पनि अब जस्तो बाल विवाहलाई हामीले यदि न्यूनीकरण गर्ने हो भने चाहिँ हामीले गर्दै आइरहेका कुराहरूलाई नै हामीले अगाडि बढाउनु पर्ने हुन्छ एउटा त होइन। अब जस्तो त्यो भनेर भनिराख्दाखेरि चाहिँ हामीले पहिलो कुरो त नीतिगत हिसाबले जुन नीतिहरू बनाएको छौँ होइन, त्यो नीतिहरू बाल विवाह विरुद्धको जुन रणनीति छ त्यसलाई चाहिँ हामीले कार्यान्वयन गर्ने क्रममा अलिकति बलियो ढङ्गले त्यसलाई कार्यान्वयन गर्नु जरुरी छ। र त्यो कार्यान्वयन गर्ने क्रममा चाहिँ पालिका स्तरमा त्यसको कार्यान्वयन कसरी हुने, त्यसलाई प्रदेशमा कसरी कार्यान्वयन गर्ने भन्ने खालको कुराहरू चाहिँ एकदमै जोड्नु जरुरी छ। र हामीसँग चाहिँ एउटा अनुसन्धानको पनि कमी छ जस्तो लाग्छ। हामीले विगतमा थुप्रै खालका अनुसन्धानहरू गरेका छौँ तर त्यो चाहिँ अलिकति लिमिटेड बेसमा भएको छ होइन। भनेपछि अहिले जस्तो एनसीआरसीले पनि एउटा अनुसन्धान चाहिँ गर्न पनि खोजिराख्नु भएको छ यही इस्युमा, बाल विवाहकै इस्युमा होइन। त्यसले चाहिँ सायद हामीलाई के दिन्छ जस्तो लाग्छ भन्दाखेरि अहिलेको रियल टाइम अवस्था चाहिँ के हो त भन्ने खालको कुराहरू। अब जस्तो हामीले अनुसन्धान हेऱ्यौँ भने चाहिँ के छ भन्दाखेरि तपाईँको कुनै ठाउँमा चाहिँ 15 देखि चाहिँ 49 को महिलाहरूलाई अथवा पुरुषहरूलाई सोधिएको अवस्था छ होइन। कुनै ठाउँमा चाहिँ 20 देखि 24 वर्षको लागि तपाईँको विवाह कहिले भएको भन्ने कुराहरू छ। भनेपछि त्यसले चाहिँ रियल टाइम देला होइन, तर के हो भन्दाखेरि त्यो चाहिँ अलिकति वाइड स्प्रेड खालको हुनसक्छ। त्यही भएर रियल टाइम डेटाहरू के छन् त होइन भन्ने खालको कुरालाई चाहिँ अलिकति निकाल्नुपर्ने हुन्छ। त्यो भयो भने चाहिँ हाम्रो साँच्चीकै अवस्था चाहिँ के रहेछ त भनेर त्यो अवस्था विश्लेषण हुन्छ जस्तो लाग्छ। त्यसको बेसिसमा बसेर हामीले चाहिँ कार्यक्रमहरू चाहिँ निर्माण गर्न सक्छौँ जस्तो लाग्छ। दोस्रो कुरा चाहिँ त्यो एस्पेक्ट रह्यो भने अब अलिकति हामीले चाहिँ यसलाई चाहिँ समाजले चाहिँ बहिष्कार गर्नुपर्ने चिज हो है यो चाहिँ यो भन्ने खालको पर्सपेक्टिभ चाहिँ कसरी ल्याउन सक्छौँ। बालबालिकाले पनि यसलाई कसरी बहिष्कार गर्ने, अभिभावकले कसरी बहिष्कार गर्ने होइन, सङ्घ संस्थादेखि लिएर न्यायिक हिसाबले पनि कसरी बहिष्कार गर्ने भन्ने खालको कुरालाई चाहिँ हामीले ल्याउनु पर्ने हुन्छ। किनभने न्यायिक हिसाबले चाहिँ यो दण्डनीय अपराध हो भनेर भनिसक्दाखेरि चाहिँ त्यसलाई बहिष्कार गर्नुपर्ने हुन्छ। त्यो सोचमा चाहिँ हामीले परिवर्तन ल्याउनु पर्ने जस्तो लाग्छ। त्यसका लागि चाहिँ विभिन्न सिपहरू पनि दिनु पर्यो, सबै लेभलमा विभिन्न ज्ञानहरू पनि दिनु पर्यो होइन। त्यो खालको कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ भने किशोर किशोरीहरूमा चाहिँ अझ उहाँहरूलाई बलियो बनाउनको लागि चाहिँ हामीले जीवनोपयोगी सिपका कुराहरू हुन सक्लान्, विभिन्न खालका चाहिँ ज्ञानका कुराहरू हुन सक्लान्, विभिन्न चाहिँ क्रियाकलापमा उहाँहरूलाई इन्गेज गर्ने कुराहरू हुन सक्लान् होइन। विभिन्न खालका चाहिँ यस्ता एक्स्ट्रा एक्टिभिटिजहरूमा चाहिँ हामीले उहाँहरूलाई कसरी इन्गेज गर्न सक्छौँ भन्ने खालको कुराहरू चाहिँ गर्न सकिने ठाउँहरू हुन सक्ला भने अब घटना व्यवस्थापनको हिसाबले चाहिँ यो संरचना पनि बलियो हुँदै आउनुपर्छ जस्तो लाग्छ। यसलाई चाहिँ मिलाउने भन्दा पनि यसलाई चाहिँ होइन यो चाहिँ घटनालाई चाहिँ हामीले चाहिँ न्यायिक हिसाबले अगाडि बढाउनुपर्छ भन्ने खालको पर्सपेक्टिभ पनि आउनुपर्छ जस्तो लाग्छ। भने अहिलेको ट्रेन्ड पनि एनालाइज गर्नु पर्यो हामीले होइन। अहिले ट्रेन्ड कस्तो हुँदैछ होइन, फोर्स्ड म्यारेज धेरै छ कि अहिले सेल्फ इनिसिएटेड म्यारेज धेरै छ कि होइन, के हो त भन्ने खालको कुरालाई चाहिँ एनालाइसिस गरेर होइन यसका रिजनहरू यसका कारणहरू के छन् भन्ने कुरालाई एनालाइसिस गरेर त्यो लेभलमा चाहिँ हामीले अलिकति कार्यक्रमहरू गर्नुपर्ने जरुरी देख्छ। भने म एउटा संस्थामा काम गर्दै गर्दा मलाई आफूलाई फिल भएको कुराहरू पनि के हो भन्दाखेरि हाम्रा योजनाहरू निर्माण हुने क्रममा चाहिँ यो बाल विवाहको कुरा चाहिँ सबै ठाउँमा एकै खालको हो भन्ने पर्सपेक्टिभ नलिएर कुन चाहिँ समूहमा भइरहेको अवस्था छ, कुन चाहिँ समूहमा के कारणले भइरहेको छ भन्ने अवस्था विश्लेषण गरेर चाहिँ त्यसको मातहतमा चाहिँ हामीले कार्यक्रमहरू निर्माण गर्न सक्यौँ भने चाहिँ त्यसले चाहिँ अझ महत्त्वपूर्ण हिसाबले चाहिँ बाल विवाहको न्यूनीकरण चाहिँ गर्न सकिने देखिन्छ। भने एउटा चाहिँ यो आँकडाको व्यवस्थापन अथवा डेटा म्यानेजमेन्टको कुराहरू पनि हेर्नुपर्छ। जस्तो हामीले सुन्दै गर्दाखेरि चाहिँ बाल विवाह एकदमै धेरै छ भन्ने कुराहरू सुनिन्छ, तर तपाईँको चाहिँ प्रहरी अथवा चाहिँ हेल्पलाइन अथवा चाहिँ बाल अधिकार समितिहरूमा चाहिँ डेटा के छ त भनेर हेर्नुभयो भने बाल विवाहको डेटाहरू हुँदैन। त्यहाँ अरू अन्य खालका सवालहरूका डेटाहरू हुन्छ तर बाल विवाहको हुँदैन। भनेपछि त्यसलाई चाहिँ डेटाको हिसाबले हामीले कसरी ल्याउने भन्ने कुरा पनि हेर्नु चाहिँ जरुरी छ। त्यसले चाहिँ हामीलाई एउटा योजना निर्माण गर्न मद्दत गर्छ होइन, यहाँ यति धेरै रहेछ भन्ने खालको त्यो लेभलमा। अब त्यसो हेर्दाखेरि चाहिँ सधैँ मुद्दा आएरै डेटाहरू ल्याउनुपर्छ भन्ने जरुरी पनि छैन होइन, कति भए त भन्ने कुराहरू चाहिँ त्यसरी पनि राख्न सकिन्छ होइन। त्यो लेभलमा पनि अलिकति चाहिँ सरकारले गैर सरकारी संस्थाहरूले चाहिँ त्यो पनि काम गर्नुपर्ने अवस्थाहरू चाहिँ देख्छु म। त्यो भयो भने चाहिँ हामीले सायद बाल विवाहको कुराहरूलाई न्यूनीकरण गर्न सक्ने ठाउँहरू चाहिँ हुन सक्ला सायद। हजुर, अनि अहिले चाहिँ बनेको प्लानहरू बनेको पोलिसिजहरू धेरै पनि छन् त होइन यो बाल विवाहलाई रोकथाम गर्नको लागि। अनि यो बनेको प्लान र पोलिसिजहरूलाई चाहिँ हामीले प्रपर वेमा चाहिँ कसरी इम्प्लिमेन्टेसन गर्ने त?
अब यसमा चाहिँ अब नीतिगत हिसाबले सायद हामीले धेरै छलाङ मारेको अवस्थाहरू छ होइन, किनभने यसलाई अपराध पनि मानिसकेका छौँ हामीले होइन। त्यस्तै गरेर चाहिँ हाम्रो एज पनि क्लियरली डिफाइन भएको छ होइन। हामीले चाहिँ 20 वर्ष भनेर एज राखेका छौँ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो पर्सपेक्टिभहरू चाहिँ क्लियर छ जस्तो लाग्छ। अनि यदि कसैले गर्यो बालविवाह अथवा गरायो भने चाहिँ के सजाय हुने भन्ने कुराहरूमा पनि क्ल्यारिटी छ, रणनीति बनेको कुराहरू छ। तर यसलाई चाहिँ कार्यान्वयन गराउने क्रममा चाहिँ अलिकति स्पष्ट हिसाबले चाहिँ कार्ययोजनाहरू बनाएर होइन यसलाई चाहिँ कार्यान्वयन गराउनु चाहिँ जरुरी हुन्छ जस्तो लाग्छ। त्यो भयो भने चाहिँ हामीले त्यो नीतिगतमा लेखिएका कुरालाई चाहिँ ठ्याक्कै हामीले समाजमा पनि उतार्न सक्ने ठाउँहरू चाहिँ रहन सक्छ। एउटै कुरा चाहिँ के हो भन्दाखेरि कानुनको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ कानुनले चाहिँ सजाय दिनुपर्छ भनेर अपराध भइसक्दाखेरि चाहिँ त्यो कानुनको कुरालाई चाहिँ एकदमै छिटो एकदमै चाहिँ दुरुस्त हिसाबले चाहिँ कार्यान्वयन गरिनुपर्छ होइन। र सबै व्यक्तिहरूले चाहिँ यो अपराध हो भन्ने हिसाबले त्यसलाई लिनुपर्ने चाहिँ हुन्छ। त्यो भयो भने चाहिँ हामीले बनाएका नीतिहरू चाहिँ काम लाग्ने ठाउँहरू रहन्छ। नत्र भने चाहिँ हामीले चाहिँ कार्यान्वयन राम्रोसँग गर्न सकेनौँ भने एकदमै गाह्रो हुने अवस्था रहन्छ। भने अलिकति हामीले परिमार्जन पनि गर्दै जानुपर्छ होइन। नीतिगत हिसाबले हामीले केही कमी कमजोरीहरू छन् कि होइन, कार्यान्वयन गर्दाखेरि हामीले किन सकिरहेको छैनौँ त भन्ने कुरालाई पनि हामीले चाहिँ समीक्षा गर्नु जरुरी छ। त्यो समीक्षा गरेर चाहिँ विभिन्न सरकारवालाहरूको चाहिँ एडभाइस लिएर चाहिँ हामीले कार्यक्रमहरू चाहिँ अगाडि बढायौँ भने सायद हामी सफल हुन्छौँ होला जस्तो लाग्छ भविष्यमा। हजुर, कार्यक्रमको अन्त्यमा पनि आइसकेको छु। अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकबिनलाई? हस्, धेरै धेरै धन्यवाद है। पहिला त तपाईँहरूसँग चाहिँ यो अन्तर्क्रिया गर्न पाइयो होइन, खुसी पनि लाग्यो हजुरहरूसँग अन्तर्क्रिया गर्ने क्रममा। अब विशेष गरेर अब हामी बालविवाहकै पेरिफेरीमा बसेर कुरा गरिरहेको हुँदाखेरि चाहिँ अब बालविवाह चाहिँ एउटा दण्डनीय अपराध हो होइन। यसलाई चाहिँ कानुनले अपराधको रूपमा चाहिँ ल्याएको अवस्था छ। तर समाजको सामाजिक कुराहरू पनि योसँग जेलिएको अवस्थाहरू छ। आर्थिक कुराहरू होला होइन, परिवारको शिक्षाको कुराहरू होला। अब यस्तो कुराहरूलाई चाहिँ हामीले के गर्नु जरुरी छ भन्दाखेरि हामी सबैले बुझ्नु पनि जरुरी छ, ताकि यसको रोकथाम गर्न सकौँ हामी सबैजना मिलेर होइन। र भएकै खण्डमा पनि यसलाई चाहिँ कानुनको दायरामा कसरी ल्याउने भन्ने कुरामा चाहिँ हाम्रो सदैव अभियान रहनुपर्छ जस्तो लाग्छ। अब कुनै पनि बालबालिकाहरू चाहिँ बालविवाहमा परेर उहाँहरूको विकास होइन, सामाजिक होला अथवा शारीरिक होला अथवा मानसिक विकासको कुराहरू चाहिँ नटुटोस् भन्ने चाहिँ मेरो चाहना हो होइन। र शुभकामना पनि दिन चाहन्छु सबै बालबालिकाहरूलाई यसमा। हजुर, कार्यक्रममा आइदिनु भयो, हामीलाई समय दिनुभयो, त्यसको लागि हामी दुवैजनाको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू सो मच है। हस्, धन्यवाद। हस्, हाम्रो कार्यक्रमलाई समाप्त गर्ने समय पनि भइसकेको छ। विशेष धन्यवाद हाम्रो दर्शकबिनहरूलाई जसले हाम्रो कार्यक्रम अन्त्यसम्म हेरिदिनु भयो। म र बबिता पक्कै पनि हामी नेक्स्ट एपिसोडमा यहाँलाई भेट्न गइ नै रहेको छौँ। म यहाँको कार्यक्रम सञ्चालिका अनमोल राई र म बबिता परियार बिदा हुन चाहन्छौँ। धन्यवाद।